कस्तो लागिरहेछ हजुरलाई? आज चाहिँ एकदमै रमाइलो भइरहेछ आज होइन। फर्स्ट टाइम पनि आएको यताको है साथीहरूसँग। कतिजना आउनु भएको छ? हामी टोटल गरी चाहिँ 31 जान्छौँ फेरिहरू अहिले। 31 है? हजुर। भनेपछि तपाईँको पुरा ट्रेनिङ सेन्टरको सबै आउनु भएको छ? ट्रेनिङ सेन्टरबाट सबै त नभनौँ 50% जति आयो भन्नु। अनि ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरेको र यहाँनिर सम्झन गरेको यस्तो बालुवा बोकेको गिटी बोकेको कस्तो महसुस भइरहेछ? ट्रेनिङ सेन्टरको ट्रेनिङ र यहाँको उयो के भन्छ जस्तो एउटा लागिरहेछ भनौँ न होइन। अप्ठ्यारो हुन्छ है। फिजिकली एक्सर्साइज भइरहेछ? हजुर। एकदम रमाइलो पनि छ यता त फेरि। अनि कस्तो लागिरहेछ त? फेरि पनि आउँ जस्तो लागिरहेछ कि अबदेखि कहिले पनि आउनु नपाए हुन्थ्यो जस्तो लाग्छ? अब फेरि काम गर्नु आउनु पर्छ होइन। तर आफ्नो टाइम मिलाएर चाहिँ आउँछु नि अब। यो महान अभियानमा हुनुहुन्छ होइन? हाम्रो यहाँको धरान उपमहानगरपालिकाको मेयर साहबले चाहिँ के सन्देश दिन चाहनुहुन्छ? मेरो साथै अब के भन्नु, अब कामहरू सबै राम्रो गरिराख्नु भएको छ उहाँले होइन। अब उहाँले अझै उयो अझै अब काम र उयो के भन्छ यस धरान चाहिँ बनाउनु पऱ्यो। अब राम्रो गर्दै चाहिँ हुन्छ, एकदमै धेरै प्रयास गर्दै हुन्छ अहिले। मेयर साहब सँगसँगै आउने हो, एकछिन मेयर साहबसँगै गरेर सँगै मेयर साहबसँगै फर्किने हो। यस गाह्रो भएको छैन हजुरलाई? रमाइलो भइरहेछ है? रमाइलो भइरहेछ। रमाइलो पनि के भन्न चाहनुहुन्छ मेयर साहबलाई? काम भने सबै चिजको चाहिँ महसुस गर्नुपर्छ नि त हामीले, हुँदैन भन्छ। खाना पनि हामी परिकारको खान्छौँ भने त्यो चाहिँ अब होइन खास गरी पेटको लागि खान्छौँ नि त हामी खानाहरू होइन सर। पेटको लागि भन्दा पनि पेटमा त यहाँबाट उँधो गइसकिसकेपछि त अब कुनले असर गर्छ कुनले असर गर्छ त्यो त आफूले बुझ्यो सर होइन। काम गर्दाखेरि भनेको हामीलाई के त भन्दाखेरि हामी फलाम उचाल्छौँ नि सर। फलाम उचाल्दाखेरि भनेको हाम्रो त्यो बेकारको उयो हो क्या, हाम्रो एक्सर्साइज मात्रै भयो नि यो चाहिँ। अब किनभने हाम्रै लागि हो नि त धरानमा पानी हामीले खाने। मतलब शारीरिक परिश्रम पनि हुने, देशको विकास पनि हुने, समग्रमा धरानको विकास पनि हुने होइन त? हो सर। हस्, धन्यवाद। कस्तो लागिरहेछ हजुरलाई? मेयर साहबसँगै हुनुहुन्छ है? कुनै दुःख त लागेको छैन नि? होइन दुःख आफै बनाऊ भनेर कता कताबाट आएर श्रमदान गरेर हुन्छ। म त आफ्नो स्थानीय ठाउँमा हजुर धरानकै मान्छे हो। बाहिरबाट त आएर मान्छेले श्रमदान गरेर पनि हुन्छ। हामीले अब यहीँको स्थानीय मान्छेहरू गर्नुपर्छ भनेपछि रमाइलो भइरहेछ है? सँगसँगै काम गर्नु पाउँदा होइन रमाइलो भइरहेछ। रमाइलो खुसी नै भयो। आफ्नै ठाउँ आफै बनाऊ ठाउँमा गर्नु पाउँदा गर्व लागिरहेछ। जस्तो मेयर साहबको एकजना सुरक्षा गार्ड पनि हुनुहुन्छ होइन? यो हिसाबले त मेयर साहबलाई त मजाले घुम्ने कुर्सीमा राखेर हजुरलाई पनि मजाले यसो सुटेड बुटेड भएर हिँड्नुपर्ने। आज यसरी बगरमा काम गरिरहनुभएको छ है? हजुरले चाहिँ के भन्न चाहनुहुन्छ? खुसी लागिरहेछ। धरानवासी जनता धरान जनताहरूले चाहिँ राम्रै खानु
भनेको लागि गरिराख्नु भएको छ। धरानी जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? धरानी जनताहरूले हर्कासाम्पाङ जस्तो एउटा समाजसेवी र समाजको लागि गरौँ भन्ने लिएर पाउनु भएको छ। उहाँको साथ सहयोग लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने यो खानेपानीको समस्या त सामान्य हुन्छ, अरू कुराहरू पनि तपाईँहरूको लागि सहज हुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो ठाउँमा यस्तो मेयर भइदिएकोमा त हामी धेरै कुरा गर्न सक्थ्यौँ होला, तर हाम्रो ठाउँमा त्यस्तो मेयरहरू अहिले जन्मिया छैन, सायद कतै होला, जन्मिने कोसिसमा होला। तपाईँको विचारमा देशको विकास चाहिँ केले रोक्यो? देशको विकास रोक्नुभन्दा सबैभन्दा पहिला यो विकास भन्ने कुरा चाहिँ भिजनले रोक्छ। एउटा वास्तविकता पोलिटिकल पार्टीहरू चाहिँ एक खालको भिजन होला आफ्ना राजनीतिक कार्यकर्ताहरूको सेटल डाउन गराउनलाई, राजनीतिक कार्यकर्तालाई मिलाउने ठाउँमा, तर वास्तवमा समग्रमा के नै रोकेको भन्दा पोलिटिकल भिजन क्लियर नभएर रोकिएको। अरूभन्दा पनि अरूको विरोध गर्नुभन्दा पनि त्यो पोलिटिकल भिजन क्लियर नभइदिएकै रोकिएको हो। उहाँको भिजन क्लियर थियो र यो खन्दैछौँ त होइन, त्यो भिजन नभएको कारण खन्दैछौँ होला र क्लियर छ। उहाँलाई यसबाट लाभ लिनु पनि छैन, भइदियो हुन्थ्यो भनेर लागेर नि यो आएको हो। भिजन क्लियर भएको छ भन्ने कुरा हो। राजनीतिक पार्टीहरूले चाहिँ के सुझाव दिन चाहनुहुन्छ? राजनीतिक पार्टीहरूका जति कार्यकर्ताहरूले यसै गरी श्रमदान लगाएर काम गर्नु पर्यो। अनि यो कहाँ पुग्छ त्यही गर्नु। जनताको अब जनतालाई यदि साथ दिन चाहनुहुन्छ भने यसरी काम यसरी काम गर्नु पर्यो। त्यो गफ दिएर काम हुँदैन, काम गर्नु पर्यो कि काम गरेपछि नि हुने हो। गफ दिएर सुतेर कालमा काम हुन्छ कहीँ दुनियाँ हुँदैन नि त। भनेपछि तपाईँ राजनीतिक दलहरूप्रति वितृष्ण धारणा हो तपाईँको? होइन, राजनीतिप्रति राजनीति देशलाई चाहिन्छ नचाहिने होइन, तर उहाँले बाटो बिराम अर्कोतिर जाँदै हुन्छ कि बाटो बिराम अर्कोतिर जान्छ। राजनीति नचाहिने भन्ने राजनीति चाहिन्छ नचाहिने होइन, तर बाटो बिराउनु भएको छ नि त, त्यो बिराएको बाटो सही ठाउँमा आउनुपर्छ। यो श्रमदानमा सहयोग हुन पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ र नेपाली हामी कसरी यस्तो गऱ्यौँ भने देश बन्न सक्छ। धरान बन्ने काममा मैले अलिकति केही भने पनि कन्ट्रिब्युसन गरेकोमा मलाई आफूलाई खुसी लागेको छ भन्नु पर्यो। विकास बाजु पहिलेको बक्सर हो, उहाँ एउटा इमान्दार मान्छे हो। उहाँको एकदम राम्रो मान्छे, एकदम मेरो